फर्स्ट नाइट चाहिँ हामीले यहाँ स्पेन्ड गरेको थियौँ। यहाँ चाहिँ एभ्रिथिङ छ, लाइक लन्ड्री, किचन, टोइलेट, सावर एन्ड एभ्रिथिङ। यहाँ चाहिँ फायर गरेर बस्ने ठाउँ हो। हाम्रो भ्यान चाहिँ उहाँ पार्क गरेको थियौँ। एकदमै ब्युटिफुल रहेछ, हिल्स अराउन्ड। All greenery. This is so beautiful place. हेर्नु जताततै ग्रिनरी छ। हाम्रो मुसाहरू इन्जोय गर्नु भएको छ। अब के गर्नु भएको छ? ल बस्नु, ममा हेल्प गर्छ। के लैछ बाबा? के गरेछ गोठले? दे फाइटिङ। कहाँ चाहिँ जाऊ न अगाडि जाऊ, केही गर्दैन। हान्दैन। आऊ आऊ यता बेबी हेर्ने, बेबी गोट। बेबी गोट खै, बेबी गोट देखा मामुलाई। ऊ बेबी गोट मामी बुबु खाँदैछ। ऊ लुक बेबी गोट। Mommy milk. Baby goat having mommy milk. I don't see the other baby goat. Baby, Baba Bachi. The little one. You can touch him. Yeah. Baba Bachi. Baba Bachi. Baba black sheep have any wool? Do you watch it saying like Baba Bachi? That's the rhymes. Huh? रिसाला नि इरिटेट लाएर बिचारा। सो हामी चाहिँ आज सेकेन्ड डेमा डे 2 मा आएको छौँ। होक्का फल्स चाहिँ म्याप छ। त लेट्स गो। कमिङ। यहाँबाट चाहिँ फल्स देखिन्छ। यो पनि एउटा पपुलर प्लेस हो न्युजिल्यान्डको। अनि हामीले लिटल मान्छे, ओहो नक्कली बुढो। हाम्रो बिग मान्छे उता, ओहो। अनि हाम्रो अर्को बिग सर हुनुहुन्छ उता, ओहो। हुन्न फिस कान्छ हुँदैन। होक्का फल्स भन्ने ठाउँ हो। यति फोर्सले पानी आएको छ, यति ठुलो पानी आएको छ। अनि डे पनि यति राम्रो छ आज है। सो ब्युटिफुल प्लेस। कान्छी तिमीलाई कस्तो लाग्यो समन्ता? राम्रो लाग्यो। ओके कति स्मुथ, हेर न कति धेरै बबल्स निस्केको है। हेर न व्हाइट बबल्सहरू आएको छ नि कति धेरै। ओके ए मनी पर्नु सेट। मामुले हेर्दै थियो नि कान्छेले, हैछ र पुग्दैन। बाइक चलाउने रोड हो रे के यो रोड चाहिँ, यताबाट जाने चाहिँ। आइसो हजुर ओके जानीलाई आइसो आइसो।
जाम बाबाहरुले चाहिँ वहाँ पर पुइसाउनु भयो हजुरले गर्दा अनि भ्लग बनाएर सो हामीले हुक्का फल्स पनि घुम्यौँ सो अब चाहिँ हामी अर्को ठाउँमा जान्छौँ होइन पहिला सुरुमा बेबीको लागि अलिअलि फुड लिनुपर्ने छ सो मार्केट गएर अनि बेबीहरूलाई फ्रुट खुवाएर अनि त्यसपछि हामी लाग्नेछौँ अर्को डेस्टिनेसन बाई Continue on Hookah Falls Road for 1 kilometre. अनि अर्को एट्र्याक्सन भनेको चाहिँ यो हेलिकप्टर राइड पनि हुँदो रहेछ त्यहाँ बाइक रेन्टमा लिएर बाइसाइकलहरू रेन्टमा लिएर टुर गर्न मिल्दो रहेछ साइक्लिङको लागि अनि यो चाहिँ हेलिकप्टरको लागि ल हेलिकप्टरमा फोटो खिच्यो बाबाले कति नाममा आइसो निजाम लेट्स गो गर्ल्स जाम अन्य अन्य यस्तो राम्रो बाटो यस्तो राम्रो तीन ओ माई गॉड घरहरू कस्तो ब्युटिफुल हो क्या घरहरू यहाँको खतरा खतरा अनि यताको यो लेक चाहिँ टाउपोको लेक हो टाउको हो कि टाउको लेक हो टाइपो हो छोरी टाइपो हो भन्दैछु क्या उलिज हुँदो रहेछ सो हामी चाहिँ उलिजमा जाँदैछौँ माउन्ट देखिरहेछ हेर्नु त माउन्टेन देखिरहेछ वहाँ पर उलिज आउनु पनि कति टाढा हो क्या त्यहाँ हुक्का फल्सबाट हामी उलिज आउनु लाग्यो देखेँ मैले उलिज 17 किलोमिटर देखाएको थिएँ हेर्दा नजिक देखेको सानो त्यहाँ जाँदा त टाढा हो डे 2 को सपिङ सक्यो फिनितो आइस्यो बयान गरौँ म यो ब्युटीको ओ माय गॉड बाटोमै रहेछ कति डिग्री हो माया अहिले Oh my god, 4.5 degree?
त्यस्तो फिलै नहुने कि गाडी पुरै तातोमा नि त हामी यो नाइट अब यतै बस्छौँ कार माथि जाने ठाउँ रहेछ यो त हामी त माउन्ट टाकम्पो के हो समथिङ यस्तै के ठाउँ हो माउन्ट के भन्ने ठाउँ हो मलाई पनि यहीँ बस्नु मन छ मलाई एउटा घर बनाएर बस्नु मन छ यहाँ प्लिज पार्किङ खोइ त नि गाडीको पार्किङ खोइ त नि छैन व्हाइट कलर कहाँ छ के गरेको के लैछ कोची झेलैस्न लासा भनिदिन्छ न म तान्ने छु कि सबर करो बोला धक्का बुक्की नहीं करने का आराम से लेने का हाँ काय जरूर गीत गाम Baby, you having fun? Yes. मम्मी मेरे ग्लोव्स ले रही ग्लोव्स गाडी में हके मुसे ले रही थी ना तो यहाँ जाडो भइसक्यो अब गाडी में जान्छु Hello, what you doing? ओइ शिट खुट्टै गाडिन्छ त कता कता त्यो त नर्गइस चिप्लो हुन्छ क्या यसमा फुर्र भएको ओइ शिट नो फुर्र भएको प्लेसमा जाऊ न खुट्टै गाड्दै देख्यौ यत्रो गहिरो स्नो रहेछ यति धेरै आइस रहेछ हामी Hello guys, good morning and this is our day 3 in New Zealand. अब चाहिँ हामी फेरीको लागि जाँदैछौँ फेरीले हाम्रो क्याम्पर भ्यान र हामी सहित सबैजनालाई लिएर जान्छ त्यसको लागि मैले अलिअलि फुड प्रिपरेसन गर्छु बच्चाहरूको लागि फ्रुट होइन अनि दुधहरू अब एग ब्रेकफास्ट यताउता रेडी गरिदिइरहेको छु बच्चाहरू खेलिरहेछन् उता देखाइदिनु बुढो बच्चाहरू उता खेलेर बोर्ड हेर्दैछन् त्यहाँबाट खुसी भएर सो भोलि गुड रमाइलो हुँदैछ अब हाम्रो ब्रेकफास्ट रेडी हुँदैछ सेमन्ती खाने बसिसिन् काशी सोले नकली भाइसा सो अहिले बिहानको 10:48 भयो हामी चाहिँ फेरी भेटाउनलाई जाँदैछौँ यहाँबाट करिब 2 घन्टाको ड्राइभमा जानुपर्छ फेरीको लागि चाहिँ अझै हिजो अलिकति ड्राइभमा आएको भएर हामी अलिकति 2 घन्टामा बस्ने भन्ने कुरा थियो तर हामी अलिकति तानेर 3 घन्टा जस्तो ड्राइभ गरेर आएको भएर आज 2 घन्टा मात्रै सजिलो भयो अझै 2 घन्टाको ड्राइभ पछि अनि हामी फेरीको डेस्टिनेसनमा पुग्छौँ बोटमा सो अनि त्यहाँबाट के हुन्छ त्यो पुछ भने थाहा हुन्छ है त्यसको पता
always forever favorite song यो चाहिँ न्युजिल्यान्डको रोड यति राम्रो छ बच्चाहरू ब्याकग्राउन्डमा हल्ला गर्दैन हामी चाहिँ वेलिङटन आइपुगिसकेको छौँ वेलिङटनको यो चाहिँ सानो सिटी रहेछ सो हामी चाहिँ वरिपरि यो सिटीको वरिपरि घुम्दैछौँ लाइक यता नजिकै बोटानिकल गार्डन पनि रहेछ वेलिङटन बोटानिकल गार्डन त्यहाँ गएको एकदमै कन्जस्टेड रहेछ सो क्याराभ्यान पार्कको लागि पार्क मिलेन सो हामी चाहिँ फर्क्यौँ त्यहाँबाट पार्किङै छैन एकदमै सानो बाटो होइन एकदम कन्जस्टेड भयो अब सानो कार लिएर हिँड्ने भयो अभियसली जहाँ पाएँ त्यहीँ फुच्चा पार्क गर्न सजिलो हुन्थ्यो अनि गाह्रो भयो सो हामी निस्क्यौँ अब ब्याक टु हामी त्यही ठाउँ जान्छौँ अहिले अलिकति छिटो भयो हाम्रो टाइम चाहिँ 4 o'clock हो भने अहिले ठ्याक्कै 2 o'clock भएको छ सो इट्स ओके नो प्रब्लम बट वी गोइङ देयर हैन हामी अलिकति छिटै पुग्छौँ केही भएन ढिलो हुनुभन्दा त छिटै भएको बेटर नि होइन हामी चाहिँ फेरि जाने ठाउँमा आइपुग्यौँ सो हामी चाहिँ फेरिको लागि इन्टर हुँदैछौँ अलिकति अर्ली छ बट इट्स ओके केही भएन सो हामी चाहिँ गर पार्क गरेर रेडी हुँदै हुन्छ Girls, you guys excited to go ferry? Yeah! Yeah! Gadisha? So here is our boarding pass. Ferry को लागि, boat को लागि. हो अगाडिबाटै हो. So यहाँ चाहिँ हाम्रो गाडीहरू पार्क गर्छौँ. So 11 कहाँ छ त 11 खोजौँ है त 1 2 त्यहाँ छ उहाँ छ होला कि उता कता हो देख्नुभयो खै कता 11 सो यसरी नम्बर लाइन भएको हुँदो रहेछ 1 सो यसरी क्याम्पर भ्यानको लाइनहरूमा ट्याक्क राख्ने कारहरूको सेक्सनमा कार यो चाहिँ साइज अनुसार अनि भेहिकलको हाइट अनुसार एभ्रिथिङ मेजर गरेर मात्रै फेरीले इन्टर गर्छ हजुर सो हामी चाहिँ लाग्यौँ फेरीतिर 1 by 1 गाडी पास हुँदैछ फेरीको लाइनमा यो चाहिँ वेलिङटन सिटी 1 by 1 पास हुँदैछ हामी जाने चाहिँ उहाँको वाइट छ नि त उहाँको वाइट बिग वान यसमै जस्तो लाग्छ वाइट कलरको फेरी त ओभर देयर इन्टरस्टेट लेखेको दिस वान Hey, go! We're gonna enter now in a boat. पानी पानी में जाने हमें ये बच्चे ना हाँ सानो हुन्छ भने चाहिँ त ठुलो छ पुरा हेर ट्रकै लिएर जान लाग्छ देखिनु 3 ट्रक देयर बाँधेर एकअर्कामा नाके रसी लाएर नाकबाट छिराएर गाई गोरुलाई छिराउँछन् है कति गाडी पास भइसकेको छन् है होइन त पुरै पार्क गरेर बसेको पार्किङ है यसरी लाइन लाएर पुरै राख्ने रहेछ अनि प्यासेन्जरहरू ट्याक्क ओर्लेर प्यासेन्जर्स लेखेको गेटबाट अनि ट्याक्कै इन्टर हुने रहेछ
मिलाउने मान्छेहरू लाइन बाई लाइन वरिपरि स्टाफहरू टक्क म्यानेज गर्नलाई गाडी घुमाउने सो हामी चाहिँ जाँदैछौँ गाडी पार्क गरेर सब गाडी नै Ensure that they're not allowed to climb or be placed on any of the ship's guardrails. Children must be supervised at all times. For your safety and security, the vehicle decks are now... के हुँदैछ मुसाहरू फास्ट हिँड्ने हामी उता जाँदैछ त्यताबाट मेरो कान्छाले यति धेरै चक्लेट जित्यो यहाँबाट ओ माई गॉड गुड जॉब गुड जॉब ओ माई गॉड शिट खस्यो दिसो बाबा मामा दिसो सिङ्कु गरेको सानो अब गेम खेल्ने भनेर ट्याप गरेको यसरी पैसा काट्छ यसरी फोन छुवाएपछि पैसा काट्छ भन्ने यस्तो यसरी थाहा हुन्छ फेरि ट्राई गर्दैछु नि ल त्यहाँ छुवाएपछि चाहिँ पैसा काटेर खेल्न मिल्दो रहेछ फाइनल्ली हाम्रो बोटको यात्रा पनि सकियो सो हामी यहाँबाट आफ्टर 3 आवर पछि निस्किँदैछौँ बाहिर ओ माई गुडनेस मी यत्रो ठुल्ठुलो ट्रकहरू पनि छ नि यहाँ एज यु क्यान सी गाइज बाई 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 We are in South Island now from North Island. 7 बजिसक्यो सो टायर्ड हो घर जाने ध्याप सुत्ने घर जाने रे मैले के भने होला सेट म त बिर्सेछु कि मतलब मेरो घरै यही भन्ने बिर्सेछु क्या सो अब हामी हाम्रो जान्छौँ अर्को लोकेसन भनेको क्याम्पर भ्यान लोकेसनमा जान्छौँ क्याम्पर भ्यान पार्किङ लोकेसनमा अनि हामी सोच्छौँ आज राति त्यहाँ भनेको विच इज इन पिक्चन भन्ने ठाउँमा जाँदैछौँ खाएर सुत्ने हो नि कहाँ भोकै सुत्छ
हाम्रो डिनर खाएर हामी सुत्नेछौँ गाइज आजको डिनर हाम्रो हुन्छ आई गेस के हुन्छ बाबा व्हाट डु यु थिंक Hokkien noodles with the lamb म पनि त्यही सोचिरहेको थिएँ पनि त्यही खाने हो के जो नयाँ हुनुहुन्छ जो न्युजिल्यान्ड आएर घुम्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम हेल्पफुल हुनेछ यो भिडियो सो किप वाचिङ किप सपोर्टिङ मी एन्ड किप लाइक एन्ड सब्सक्राइब है त अरू बाँकी पनि भिडियो लिएर आउनेछु यता माथि सिधै के लाग्दैछ हाम्रो किड्सहरू के गर्दैछ खेल्दैछ आइसु चोको खोइ थाहा छैन कहीँ छ फन भएको छ कि छैन सानो कति फन भएको छ हो र